नेपालका अस्पतालहरूमा स्वास्थ्य उपचारमा प्रयोग हुने प्रविधि तथा विशेषज्ञ डाक्टरको अभाव भएको हो भने नेपाल सरकारका तर्फबाट तत्काल त्यसको समाधान गरियोस्, व्यवस्थापन गरियोस्। अति विशिष्ट तथा उच्च पदस्थ व्यक्तिहरू उपचारका लागि लगातार विदेश जानुले नेपालकै स्वास्थ्य क्षेत्र र नेपालको राष्ट्रिय संविधानमाथि गम्भीर प्रश्न उठेको छ। उपचारका लागि उच्च पदस्थ व्यक्तिहरू लगातार विदेश जानुले राज्य कोषको दुरुपयोग मात्र भएको छैन, नेपाल सरकारको स्वास्थ्य क्षेत्रमाथि गरेको लगानी खेर गइरहेको राष्ट्रिय युवा सेना नेपालको ठहर छ। तसर्थ नेपाल सरकारद्वारा सञ्चालित सरकारी अस्पतालमा अति विशिष्ट तथा उच्च व्यक्तिहरूको उपचारका लागि आवश्यक पूर्वाधारको व्यवस्था गरी यहाँहरूको उपचारको व्यवस्था मिलाउन राष्ट्रिय युवा सेना नेपाल अनुरोध गर्दछ। आवश्यक पूर्वाधार हुँदाहुँदै पनि अति विशिष्ट तथा उच्च पदस्थ व्यक्तिहरू उपचारको लागि विदेश गएमा उहाँहरू विरुद्ध नेपालको स्वास्थ्य क्षेत्रले प्रश्न उठाउन सक्नुपर्छ, अन्यथा उपचारको नाममा हुने राज्यकोषको दोहन र स्वाभिमान गिराउने गतिविधि विरुद्धमा राष्ट्रिय युवा सेना नेपाल गम्भीर तवरले उभिनेछ। पुनश्च स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अति विशिष्ट एवं उच्च पदस्थ व्यक्तिहरूको उपचार नेपालमै गर्न नसकेको खण्डमा मुलुकको स्वाभिमान जोगाउने खण्डमा राष्ट्रिय युवा सेना नेपालले आर्थिक सहयोग सङ्कलन गरेर भए पनि अति विशिष्ट एवं उच्च पदस्थ व्यक्तिहरूको उपचार स्वदेशमै गर्ने विषयमा अग्रसर हुनेछ। यसका अलावा उल्लेखित हाम्रा मागहरू तत्काल कार्यान्वयनका लागि समेत ध्यानाकर्षण गराउँदछौँ। एक स्थानीय तह एक अस्पताल निर्माण कार्य अत्यन्तै ढिलो सुस्ती भएकोले अस्पताल निर्माण कार्य यथाशीघ्र सम्पन्न गरी सेवा सुचारू गर्ने व्यवस्था गरियोस्। चार, स्वास्थ्य क्षेत्रका दक्ष जनशक्तिहरूको विदेश पलायनलाई रोक्ने नीति तत्काल तर्जुमा गरी दक्ष जनशक्तिहरूको अवसर सिर्जना गरियोस्, रोजगारी सिर्जना गरियोस्। शिक्षा शिक्षा विधेयकले अनि पढाइ तपाईँ होइन यहाँ पढाउनु नपाउने, मैले त्यो क्षेत्रगत रूपमा पनि त्यो ठाउँमा नै हुनैपर्छ। ठिक छ, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा त बिरामी भेट्दैन, डाक्टर पढ्नलाई बिरामी नभेट्ने डाक्टर होइन होला। त्यसपछि आएर त्यहाँ विद्यार्थी त्यस्तै हो, त्यो पनि चाहिन्छ। त त्यो चाहिन्छ भने नभए यो सबै अपरेसन किन गर्ने उत्पादन गर्नेहरूलाई? बरु उनीहरूलाई गुणस्तरीय गर्नका लागि, कडाइ गर्नका लागि, सस्तोमा गर्नका लागि पो उपाय खोज्नु पऱ्यो त होइन? यो अलि मिलेको छैन, यो अहिले यो मिलेको छैन भन्यो भने मलाई बिटो खान थालिहाल्छ। तर म सुधार गर्दै गर्दै जाँदा यो देशमा दक्ष जनशक्ति अब अभाव हो, त्यस कारण यहाँ उत्पादन गर्नु पऱ्यो भनेर चाहिँ त्यो भन्ने दिन पनि चाँडै आउँछ। म त्यो विधि र प्रक्रिया म अगाडि बढ्न खोज्दैछु। यहाँ दक्ष जनशक्ति उत्पादन गर्ने मान्छेहरूलाई नियोजन गर्दा भएन नि, त्यो पनि वातावरण बनाऊ। त्यसो भए पनि हुन्छ, हामी दक्ष मेन पावर निर्यात पनि गर्न सक्छौँ, हामीले हाम्रो ठाउँमा प्रयोग पनि गर्न सक्छौँ।